हई जो सच्चा व्यक्ति नहीं गार्ड चाहिन्न भन्ने कुराको प्रमाण भी हो कति मतलब के भने लोकप्रिय रहेछन् जनता आफैले सुरक्षा दिइरहेछ राजालाई भन्ने कुरा पनि त हो नि त्यहाँ अहिले यदि प्रचण्ड आएर चाहिँ तपाईँको गरेको भए त्यहाँ सारा मान्छेलाई चाहिँ हटाएर तपाईँको चाहिँ अब त्यहाँ हेर्नुहोस् राज्य सत्तामा पुगेका चाहिँ यी नेता भनौँदा यी भरौटे अरौटे र चाहिँ भ्रष्ट र राष्ट्रद्रोहीहरू त उनी मतलब छैन हेर्नुहोस् दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक भरत जङ्गम स्वागत छ यहाँलाई हस् धन्यवाद पृथ्वी जयन्तीका अवसरमा पहिलोपटक पूर्व राजा ज्ञानेन्द्र शाह सार्वजनिक कार्यक्रममा त्यो पनि पैदल नै केही बाटो हिँडेर सिंहदरबार अगाडि पुग्नुभयो त्यहाँ माल्यार्पण गर्नुभयो यसलाई यहाँले कुन रूपमा लिनुभएको छ यो राम्रो कुरा हो राजाले यो यस्तो किसिमको सार्वजनिक कार्यक्रममा भाग लिनु भनेको जनताप्रति राजाको चाहिने मतलब के भने स्नेह जुट्ने र जनताको राजाको बिचको चाहिने समन्वय हुने र एक अर्काका पूरकको रूपमा स्थापित हुने एउटा सुरुवात भएको मैले मानेको छु आज यहाँ आफू पनि पृथ्वी नारायण शाहको त्यो शालिक सिंहदरबार अघि हुनुहुन्थ्यो जहाँ पूर्व राजा ज्ञानेन्द्र शाह पनि त्यहाँ आउनुभएको थियो उहाँले माल्यार्पण गर्नुभयो त्यो दृश्यलाई चाहिँ यति बेला सम्झिरहँदा ज्ञानेन्द्र शाह त्यसै गरी पृथ्वीनारायण शाहलाई हेर्ने यहाँको नजर यति बेला कस्तो छ यति बेला प्रश्न छ मेरो मैले अब श्रीपाँच बडा महाराजा पृथ्वीनारायण शाह भन्छु भने वर्तमानको राजालाई श्रीपाँच महाराज दिएर ज्ञानेन्द्र वीरविक्रम शाह नै भन्ने गरेका छु मैले उनलाई त तपाईँले अहिले दुईचोटि पूर्व राजा भनिदिनु हो राजा पूर्व हुँदैन है राजा एकचोटि भएपछि त राजै हुन्छ जस्तो एउटा तपाईँलाई उदाहरणको लागि कुनै पनि विश्वमा एकचोटि चाहिँ नि कुनै पद धारण गरेको छ भने त्यसको पूर्ति भए मात्र त्यो पूर्व हुन्छ होइन नत्र चाहिँ नि मात्र त्यो जहिले पनि आफ्नो पदमा बालिरहन्छ जस्तो प्रोफेसर होइन र डाक्टर भने जस्तो राजा अब राजाको पूर्ति अर्को राजा आइदिए यी पूर्व हुन्थे त्यसै राजाको पूर्ति चाहिँ नभएको हुनाले यिनी राजा छँदैछन् राजा रहन्छन् नेपाल रहेसम्म यिनी रहन्छन् यिनी रहे नेपाल रहन्छ तपाईँको शब्द नै लिएर भने त्यसो भए राजा ज्ञानेन्द्र शाह यहाँको शब्द राजा ज्ञानेन्द्र शाह एकदम सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गर्न आज जसरी आउनुभयो यसले के सङ्केत गर्छ ताकि उहाँ केही समय पैदल नै हिँडेर जसरी त्यहाँ जनताका माझमा उहाँ प्रस्तुत हुनुभएको थियो यसले सङ्केत चाहिँ के गर्छ ताकि योभन्दा अघिल्ला वर्षहरूमा सिंहदरबार अगाडि उहाँलाई देख्न पाइँदैन थियो अब कुरा के थियो भने तपाईँको गाडीको चाहिँ नि चाप पनि थियो र गाडी चाहिँ तपाईँको चाहिँ नि अब यति बढेको थियो कि चारैतर्फ चाहिँ गाडीले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न पाएको थिएन जाम थियो त्यो जामको कारणले पनि सायद राजाले के सोच्नुभयो होला भने जाममा बसिरहनुभन्दा पैदल हिँड्नु बेस हुन्छ भन्ने हिसाबले पनि होला र जाम तपाईँको हेर्नुहोस् यता बौरमल पनि पुरा जाम थियो उता बडो मुस्किलले पुलिसले चाहिँ नि खोल्यो खोल्न चाहिँ जाम त्यसैले मतलब के भने लगभग अब हजारौँ सङ्ख्यामा तपाईँले देख्नुभयो होला म जतिखेर पुगेँ म 12 बजे पुग्दा राजा पनि लगभग त्यही 12:15 पुग्नु भएको थियो तर त्यतिखेर मतलब के भने धेरै थियो मान्छे तर बिहान 11 बजीदेखि मान्छे चलिरहेको जाने यहाँलाई मैले सोधेको चाहिँ जस्तो अघिल्ला वर्षहरूमा उहाँ सिंहदरबार अगाडि नदेखिनु नआउनु तर यस वर्ष चाहिँ सिंहदरबार अगाडि आउनुलाई कुन रूपमा लिन सकिन्छ होइन त्यो त मतलब के भने उहाँले आफूलाई अब जनस्तरमा म मतलब के भने जनताकै एउटा प्रतिनिधि हुँ र जनताकै म एउटा राजा हुँ भनेर आउनुभयो बडो खुसी लाग्यो किनभने तपाईँलाई थाहा छ आजभन्दा करिब वर्ष दिन अगाडि प्रचण्डहरू र चाहिँ नि मतलब के भने बाबु के म माधव नेपालहरू त्यही मण्डलामा आउँदा पछाडिपट्टि सेक्युरिटी गार्डलाई टन्न लिएर आएर पलटी कसेको तपाईँले देख्नुभयो अब त्यो राजाको त आज सेक्युरिटी गार्ड पनि केही थिएन हेर्नुहोस् है जो सच्चा व्यक्ति छ नि त्यसलाई गार्ड चाहिन्न भन्ने कुराको प्रमाण पनि हो कति मतलब के भने लोकप्रिय रहेछन् जनता आफैले सुरक्षा दिइरहेछ राजालाई भन्ने कुरा पनि त हो नि
त्यहाँ अहिले यदि प्रचण्ड आएर चाहिँ तपाईँको गरेको भए त्यहाँ सारा मान्छेलाई चाहिँ हटाएर तपाईँको चाहिँ अब त्यहाँ हेर्नुहोस् कमसेकम मलाई लाग्छ 50 कम मतलब के भने मिडियाकर्मी थिएनन् त्यहाँ हातमा त्यो क्यामेरा भएको मात्रै त्यो मोबाइलबाट खिच्ने बेग्लै थिए हातले टिप्ने बेग्लै थिए त ती व्यक्तिहरू पनि राजासँगै सँगसँगै जोडिएर बसेका थिए तपाईँले देखिहाल्नुभयो त्यसैले अब राजा र प्रजा एउटै हो अथवा राजा र नागरिक एउटै हो भन्ने कुराको एउटा सङ्केत पनि हो कि वास्तवमा पृथ्वी जयन्तीका दिन नै उहाँ सडकमा ओर्लिनुले के सङ्केत गर्छ त्यही त राम्रो सङ्केत गर्छ यो त म जस्तो कस्तो प्रकारको राम्रो त राम्रो तर कस्तो प्रकारको अब एउटा कुरो होइन पृथ्वी नारायण शाहलाई जसले आज सम्झिन्छ त्यो नेपालको सपुत हुन्छ मैले बिहान स्ट्याटसमा के लेखाएको थिएँ भने जो कुपुत हो त्यसले यो दिनलाई वास्ता गर्दैन जो सपुत हो नेपालको छोरो हो त्यसले नेपाल निर्मातालाई जरुर सम्झिन्छ त हाम्रो बाउ हो नि यदि उनले नेपाल निर्माण नगरेको भए आज हामीले नेपाली भन्न पाउँदैनथ्यौँ यदि त्यही समयमा विक्रमसम्म 1825 उहाँले चाहिँ जब चाहिँ नेपाल उपत्यकालाई चाहिँ विजय गरेर नेपाल नामाकरण गर्नुभयो त्यसपछि तपाईँको कति हमलाहरू भए ब्रिटेनबाट होइन त्यसपछि फ्रेन्चहरूले पनि यहाँ मतलब के भने पाइला टेक्न नखोजेको होइन त्यतिखेर मतलब के भनेदेखि अरू देशका मान्छेले पनि मतलब के हामीलाई हमला गर्न नखोजेको होइन तर कहिले पनि मतलब के भने कुनै पनि राज्यको हामी उपनिवेश बन्नु परेन यदि त्यो राजा बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण नगरेको भएदेखि 2224 राजा नै हुन्थ्यो यो उपत्यकामा हेर्नुहोस् तिनवटा राजा थियो जतिखेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ विजय हासिल गर्नुभयो त्यतिखेर के अरे रणजित मल्ल भक्तपुरका राजा थिए भने काठमाडौँका राजा जयप्रकाश थिए त्यो तपाईँलाई सबैलाई थाहा छ त्यहाँभन्दा अगाडि नुवाकोट उहाँले विजय गरिसक्नु भएको थियो लमजुङ विजय गरिसक्नु भएको थियो त त्यसै टाकुरे मतलब के भने 2224 राजाहरू अझ कायमै थिए भने उहाँले नेपाललाई एउटा एकीकरण गरेर नेपाल नाम दिनुभयो जबकि अब यहाँ मान्छेले के भन्छ भने गोर्खाले विस्तार गरेको विस्तारवादी राजा हो पृथ्वीनारायण शाह पनि आज धेरै ठाउँमा कुराहरू आयो आज लेखहरू पनि त्यस्तो लेखिया छ कस्तो बुद्धि नभए मान्छेहरू विस्तारवादी राजा हो भने त उसले गोर्खा राज्य भनेर राख्थ्यो नि यसको नाम किनभने गोर्खाबाट विस्तार भएको भने गोर्खै राख्थ्यो होला कि नेपालले किन आए किन भने यो नेपाल भन्ने कुरा लिच्छवी कालदेखि नै चलिआएको नेपाल मण्डल राज्य हो जहाँ मतलब फेरि पछि पृथक चाहिने राज्यहरू सानसाना राज्यहरू भए यही उपत्यकामा पनि तपाईँको 15 यक्षमल्ल भन्ने राजा थिए यो तिनै चाहिँ नि मतलब के भने प्रदेशको मात्र होइन तिनै मतलब के भने नगरको मात्र होइन गण्डकी प्रदेशमा उसको राज्य थियो यता तपाईँको चाहिँ नि के अरे विजयपुरसम्म मतलब पूर्व विजयपुरसम्म उनको राज्य थियो पुरा यो के अरे मगराटहरू अथवा चाहिँ नि तपाईँको चाहिँ तमु राज्यहरू अथवा यो तपाईँको चाहिँ नि लिम्बुवानहरू यो सबै चाहिँ नि मतलब किन यक्षमल्लको पालामा थियो त्यो विशाल नेपाल थियो तर पछि यक्षमल्लले नै आफ्नो 4 छोराहरूलाई बाँडिसकेपछि रत्नमल्ल कान्तिपुरमा आए त्यसै कारण सबै 5 भाइलाई चाहिँ नि मतलब के भने भक्तपुर ललितपुर पाटन बनेपा समेत चाहिँ राज्य गरिसकेपछि अनि राज्यमा पृथकता आएको है र अब त्यो एकीकरण गर्ने कार्य त राजा बडा महाराजा पृथ्वीनारायण शाहले गर्नुभयो यदि नगरिदिएको भने हामी यतिखेर के हुन्थ्यौँ भने तराईतर्फका मान्छे त बिहारको चाहिँ युपीको चाहिँ पार्ट भइहाल्थ्यो यो पनि एउटा सानो प्रोभिन्स भएर चाहिँ अर्को रहन्थ्यो कि होइन भारतकै राज्यमा रहन्थ्यो कि अथवा यता उत्तरतर्फ तपाईँको जति पनि अहिले चाहिँ नि बगेर हिँडिरहेको छन् महुँ याहुँ भन्ने शेर्पाहरू ती सबै टिबेटन क्षेत्रमा पस्थे कि त्यो त हिजोको कुरा चाहिँ तपाईँको त्यो यदि नभएको भएदेखि आज त्यो हुन्थ्यो भने हामीले अनुमानसम्म गर्ने हो त्यसैले हामी जो छौँ यो नेपाल टेरिटोरीभित्र नेपाल सीमाभित्र हामी नेपाली हौँ गर्वका साथ हामी भन्ने गर्छौँ कि हामी कसैको उपनिवेश होइन विश्वमा हामी कसैको मात्र उपनिवेश भएर बस्नु परेन जबकि भारत उपनिवेश थियो होइन र मतलब के भने अन्य देशहरू पनि धेरै उपनिवेशहरू भए त्यसैले हामीले गर्व गर्ने चाहिँ ठाउँ छ त्यो हो राष्ट्रपिता महाराज बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि उहाँ हाम्रो पिता हुनुभयो नेपालको पिता हुनुभयो कि नेपालको पिता हाम्रो अनि नेपाली हामी भयौँ हाम्रा पिता पनि हुनुभयो त्यसैले मैले के भन्ने गरिरहेको छु भने आजको दिनलाई यदि कसैले मान्दैन भने त्यो कुपुत हो नेपालको कुपुत हो नेपालको सपुतले चाहिँ नि भने
कुनै हालतले पनि मतलब किन पृथ्वीनारायण शाहलाई मान्नु पर्छ र उहाँको दिनलाई अक्षुण्ण राख्नु पर्छ। नेपाल रहे पनि उहाँ बाँच्नुहुन्छ, नेपाल नरहेर भोलि कुनै कथम कदाचित भोलि नेपाल रहेन रे। त पृथ्वीनारायण शाहको चाहिँ तपाईँको इतिहास चाहिँ मेटिँदैन। हेर्नुहोस् त्यो पृथ्वीनारायण शाहले नेपाल रहे पनि उहाँले आफ्नो चाहिँ मतलब के भने इतिहास कायम गर्नु, नरहे पनि भने आजको यो राज्य सत्तामा पुगेका चाहिँ यी नेता भनौँदा यी भरौटे अरौटे र चाहिँ भ्रष्ट र राष्ट्रद्रोहीहरू त उनी मतलब छैन। हेर्नुहोस् मानेको छैनन् कसैले। मैले आज सुने भर्खरै राजकीय प्रज्ञा प्रतिष्ठानले चाहिँ नि सम्मान, त्यो पनि मतलब के भने सरकारको इकाइ नै हो, त्यसले चाहिँ नि सम्मान स्वरूप कार्यक्रमहरू गरेछन् र अहिले धेरै ठाउँमा टोल टोलमा गरिरहेछन्। मैले सुनिरहेको छु आज अस्ट्रेलियामा पनि बिहान भयो, अस्ट्रेलियामा पनि दुई ठाउँमा चाहिँ ठाउँ ठाउँमा औपचारिक कार्यक्रम। मैले यहाँलाई रोकेर सोधेँ, जस्तो राजा आऊ देश बचाऊ भन्ने नारा केही समय यता सडकमा लागिरहेकै बखतमा पृथ्वी जयन्तीको अवसर पारेर ज्ञानेन्द्र शाह सडकमा आइसकेपछि जो सङ्केत के कस्तो गर्छ भन्ने विषयमा केन्द्रित रहेर यहाँसँग कुराकानी गरिरहँदा भोलिकै दिनमा उहाँले म जनताले साथ दिने हो भने म पनि सडकमा आउँछु है भनेर भन्न खोजेको हो कि यो या कुन अर्थमा बुझ्ने? होइन, त्यो अर्थमा चाहिँ नबुझौँ न त के भने राजा सडकमा आउनु पर्दैन। राजालाई भोलि स्थापित गर्नको लागि हामी नेपाली आम जनता नै मतलब के भनेदेखि काफी छौँ। उनी सडकमा आएर चाहिँ नारा लगाउनु पर्दैन। किन यति राजा ज्ञानेन्द्र यति घटिया नेता जस्ता होइनन् र उनले चाहिँ नि नारा लगाएर मैले चाहिँ नि मतलब के भने आउनुपर्छ भनेर चाहिँ कसलाई नारा लगाउने, कसको विरोधमा उहाँ उत्रिने हो? उहाँ आफै स्वयं राजा हुनुहुन्छ, उहाँलाई सबैले सम्मान गर्छन् र उनलाई चाहिँ राजाको रूपमा सबैले चाहिँ स्वीकार गरिरहेको छ भने उनी आउनुपर्ने आवश्यकता छैन नि। तपाईँ भन्नुहोस् जहाँ जानुहुन्छ महाराज धीराज कि जय जय माने देख्नु होइन, आज तै नारा लागेन त्यहाँ राजा देश बचाऊ भनेर, के कारण लाग्छ त्यहाँ मलाई थाहा भएन है। सबै संयमित भए त्यहाँ मान्छेहरू नि, किन आवश्यकता पनि थिएन। तर अन्त चाहिँ कुनै पनि मन्दिरमा जाँदाखेरि कहीँ जाँदाखेरि हेर्नुहोस् राजा आऊ देश बचाऊ, अच्छा राजा ल्याऊ देश बचाऊ पनि भनिरहेछन्, तर त्यसै महाराज धीराज कि जय भनिरहेका छन्, आज त्यो पनि लागेन। तर आजको त्यो सडकमा आएको कारण के हो भने राजा फेरि पनि सडकमा आउँछ भने होइन त्यो, है त्यो चाहिँ तपाईँले भुलेर पनि नबुझ्नुहोस्। राजाले आफ्नो ड्युटी के गर्यो भने बडा महाराजा पृथ्वीनारायण शाहको सम्मान गर्नुपर्छ, अरू जनताले गरेछ र मैले पनि गर्नुपर्छ र जनताको दायित्व पनि हो र दायित्व बोध गरेर आएको। आज एकजना सामान्य नागरिकका रूपमा उहाँ सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको सालिक अगाडि आउनु भा हो भन्ने यहाँलाई लाग्छ या राजा त्यो संविधान त उहाँ हुनुहुन्न यद्यपि राजाकै हैसियतमा आफूलाई उहाँले प्रस्तुत गर्नुभएको हो? होइन, उहाँ राजा नै हुनुहुन्छ, संविधानले लेखे पनि नलेखे पनि उहाँ नेपालको राजा हो, यसमा केही दुविधा छैन है। त्यसैले मतलब के भने उहाँले राजाकै हैसियतले आउनु भएको हो र राजाकै हैसियतले रहनु भएको छ भन्ने मेरो बुझाइ छ। किनभने संविधान भने कतिवटा संविधान नेपालमा आयो, अनि संविधानले काम नगरेन भने त्यो संविधान त काटिहाल्छ नि, अर्को संविधान आउँछ फेरि, राजा अनुकूल संविधान आउँछ, हामी त्यो ल्याउँछौँ, त्यो आउने सम्भावना पनि छ भने राजा संविधानमा लेख्दा राजा हुने, नलेख्दा नहुने। कसले लेख्यो संविधान? तपाईँले लेख्यो, मैले लेख्यो हो र कसले लेख्या भन्नुहोस् न, मलाई सोध्नुहोस् न, म बताइदिन्छु। यो संविधान क्रिस्चियनहरूले लेखेको, यो संविधान युरोपियन युनियनले लेखेको, यो संविधान भारतले होइन नि, फेरि म भारत भन्दिनँ, चिन पनि भन्दिनँ, चिनले पनि लेखायो नि यो संविधान। यो संविधान त तपाईँको एनजिओ र आइएनजिओ पैसाले लेखाएको, बुझ्नुभयो? त्यसैले यो संविधान भुर्च्या दिन सक्छ र च्यात्ने सम्भावना छ, किन हामीले मानेकै छैनौँ। पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक विदा दिनुपर्छ भनेर त्यति विघ्न धेरै आवाज उठेको थियो, तै पनि सरकारले वास्ता गरेन, यसलाई के भन्ने? अब सरकार बस्ने मान्छे नि मूर्ख, मैले कुपुत भनिसकेँ, सरकारमा बस्ने मान्छे कुपुत भएको हुनाले उनले आफ्नो बाउलाई बिर्सिनु स्वाभाविक हो, कुपुतले त बाउलाई सम्झिन्न नि, जो सच्चा छोरो छु त्यसले पो सम्झिन्छ त, हामीले सम्झिरहेछौँ उसले सम्झेर, त्यसको के फरक परेन? के भयो बिदा नदिएर के पृथ्वी जयन्ती मानेको छैन? मैले अघि नै भने नि आज अस्ट्रेलियामा भइसक्यो, भोलि चाहिँ अमेरिकामा हुँदैछ, त्यसमा दुईवटा मतलब के भने जुमबाट म प्रतिनिधित्व गर्दैछु नेपालबाट, होइन
र तपाईको चाहिँ नि भारतको चाहिँ नि मतलब नि कति सिटीहरुमा चाहिँ पृथ्वी जयन्ती भइराख्या छ काठमाडौँ नेपाल मात्र नभएर नेपालको सबै चाहिँ जिल्लाहरुमा भइराख्या छ विराटनगरमा हेर्नुस् भव्यताका साथ अहिले भयो भर्खरै मैले समाचार पाएँ नेपालगञ्जमा भइराख्या छ कहाँ भएको छैन र नेपाल यही पनि मतलब के भने धेरै मान्छे जम्मा हुनु हुँदैन भने सरकारले भन्दा भन्दै पनि आज हजारौँ मान्छे चाहिँ सडकमा उत्रेको त मैले देखिहाल्नु भयो त्यसैले राजा आएको तपाईँको अस्वाभाविक तपाईँले सम्झिनु भएको छैन अस्वाभाविक होइन स्वाभाविक हो त्यो चाहिँ के राजाकै हैसियतले आएको जनताको हैसियतले आएको होइन राष्ट्रपति विद्यादेवी भण्डारी पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि त्यहाँ उपस्थित हुनुभएको थियो यसलाई उहाँले पृथ्वीनारायण शाहप्रति गरेको सम्मान नै त भन्नु पऱ्यो होइन त्यो त अब त्यो सबैले गर्नु त्यो सुपुत सपुत कुपुत भन्ने गाने मैले जो सपुत छ त्यो आयो आउँछ आउनुपर्छ म गएँ जो कुपुत छ त्यो आउँदैन अब गर्ने अब त्यो को आयो को गयो के त्यो फरक परेन कतिपय कतिपय जसले त्यहाँ माल्यार्पण गर्ने सन्दर्भ मात्रै होइन कि जस्तो कतिपयले चाहिँ पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने फोटो जलाउनेसम्मका कामहरू गरिरहेछन् होइन त्यसलाई चाहिँ राम्रो रूपमा त पक्कै लिन सकिन्न यहाँले पक्कै लिनुहुन्न ती त्यसो गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब हेर्नुहोस् न तपाईँले देखिहाल्नु भयो नि पृथ्वीनारायण शाहको चाहिँ नि मतलब के भने शालिग ढल्यो नुवाकोटमा देवीघाटमा अहिले जानुहोस् त फेरि बस्यो नि यही चाहिँ शालिग जुन चाहिँ आज म गएँ सिंहदुराको शालिग त्यसमा पनि तस नस गरेर टोडफोड गरेको थियो तुरन्त एक दुई वर्षमा भित्रमा मर्मत भयो अहिले पनि तपाईँको चाहिँ नि उनको पृथ्वीनारायण शाहको चाहिँ नि मतलब सिर्पेजको चाहिँ नि ऊ चाहिँ नि उडेको छ भनौँ न त्यसलाई पुरा मर्मत भएको छैन अब अहिले चाहिँ तपाईँको जति पनि शालिगहरू ढल्दैछ शालिगहरू बिस्तारित हुँदैछन् त्यो कुरो अब तपाईँलाई जानकारी नै छ त्यसैले एउटा समय आउँछ जो चाहिँ म त के एउटा होमा हाहामा गर्दाखेरि अबुझहरूले बुद्धि नपुगेका मान्छेहरूले या लय लयमा लागेकाले या चाहिँ घुसपेटमा आएका मान्छेहरू या पैसा खाएर लियो यो चाहिँ नि मतलब भत्काइदिए त 10,000 रुपियाँ लिएर जा भनेपछि 10,000 खानको लागि लगेर एउटा भत्काइदियो जनताले भत्काएको होइन कि कुरा चाहिँ त्यो साबित हो अहिले त्यस कारणले तपाईँलाई थाहा भयो अहिले के अरे यो तुलसीपुरमा के उसमा के अरे वीरेन्द्रनगर होइन मा राजा वीरेन्द्रको शालिग स्थापित भयो थाहा छ तपाईँलाई त्यही ठाउँमा चाहिँ पहिले चाहिँ नि शालिग चाहिँ नि हट्या थियो त यसरी बिस्तारै मतलब के भने मान्छेमा एवेरनेस पनि आउँदैछ र हामीले होइन त्यहाँ चार्ज लगाइयो ए तिमीहरूले चाहिँ नि राजाको चाहिँ नि म त शालिग हटाउने भन्दाखेरि होइन हामीले हटाएको होइन अनि कसले हटायो पैसाले हटायो यहाँ त तपाईँको चाहिँ नि मिसनै चल्यो नि राजा पनि दरबारबाट हटाऊ राजाको चाहिँ सारा चाहिँ मतलब के भने शालिगहरू हटाऊ ठाउँ ठाउँबाट हटाऊ भन्दाखेरि विराटनगरमा चाहिँ नि महेन्द्र चोकमा महेन्द्रको शालिग हटायो अहिले पनि महेन्द्र चोकमा महेन्द्र चोक भनेर नाम बदल्न सकेका छ आज चाहिँ त्यो पोखरामा पृथ्वी चोक भनेर नाम बदल्न सकेका छ त्यहाँ लगेर चाहिँ नि अर्कै मान्छेको राखेको छ त्यसरी मतलब के भने घुसपेटबाट अथवा कसैको इसाराबाट कसैको अरोट परोटबाट भएका काम यसै गरी बिस्तारी मतलब परिवर्तित भएरै मतलब के भने स्थापित हुँदै जान्छ भन्ने मलाई विश्वास पृथ्वी जयन्तीको अवसरमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने विभिन्न व्यक्तिहरू मध्ये केहीले देशमा अब राजसंस्था पुनस्थापनाका लागि सेनाले एक्सन लिनुपर्छ भनेर पनि भनेका छन् तपाईँ यसका पक्षमा हुनुहुन्छ या हुनुहुन्न सेनाले एक्सन लिने अब हेर्नुहोस् नेपाली सेनालाई चाहिँ तपाईँको त्यो किसिमको एउटा ज्ञान चाहिँ दिइएको छैन जब जब देशमा आपद विपद पर्छ त्यतिखेर तिमीले सम्हाल्नुपर्छ भन्ने कुराको ज्ञानै दिएको छैन कारण के छ भने तपाईँको यो नेपाली सेना पनि जहिले पनि दरबारमुखी भएर बस्यो मतलब दरबारमुखी मात्रै शक्तिमुखी भएर बस्यो होइन त्यस कारणले गर्दा नेपाली सेनामा त्यो एउटा जिम्मेवारीको बोध भइरहेको छैन हेर्नुहोस् यदि जिम्मेवारीको बोध हुने हो भने नेपाली सेनामा अहिलेसम्म पर्खिनै हुँदैन के गर्नुपर्थ्यो सेनाले अहिलेसम्म पर्खिनै हुँदैन भन्नुहोस् न सिद्धिआएर नि के कसरी चाहिँ कसरी कसरी कदम चाल्नु पर्थ्यो कसरी कस्तो प्रकारको कदम कसरी चाल्ने यत्रो चाहिँ हेर्नुहोस् देशको चाहिँ नि सारा उद्योग तहस नहस भयो व्यापार समाप्त भयो जग्गा जमिनहरू चाहिँ नि बेमागसँगले चाहिँ नि मतलब उडिराखेको छ
भूमाफियाले चाहिँ तपाईको चाहिँ नि सम्पदाहरु सिद्ध्याइसक्यो, गुठी जग्गा सकिसक्यो, पैसा ती सबै चाहिँ नि नेताहरुको चाहिँ खल्तीमा पुगिसक्यो, सारा देश काट भइसक्यो, लिक्विड मनी छैन, मतलब के ब्याङ्कमा इन्डस्ट्री चलिरहेको छैन, कुनै चाहिँ एक्सपोर्ट चाहिँ नि मतलब के आइटम छैन भने यो अवस्थामा टुलटुलो हेरेर बस्ने कसैले कसैले पनि हेर्नु हुँदैन, सेना मात्रै किन, मैले पनि हेर्नु नि तपाईँले हेर्नु हुँदैन, र मिडियाले पनि अवस्था चाहिँ सशक्त रूपमा चल्नुपर्छ। मिडियाहरू पनि कस्तो छ भने तपाईँको पैसासँग मान्छेको प्रायोजित मिडियाहरू छ, जति चाहिँ नि मिडिया छ कालो धनबाट चलाइरहेको मिडियाहरू छ, त्यो तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ। आज चाहे त्यो इलेक्ट्रोनिक मिडिया होस् चाहे पेपरको मिडिया होस्, देखाउँछ एउटा मिडियाको चाहिँ काम गर्छ चाहिँ अर्को, र त्यसले बेनिफिट लिइरहेछ, अनि ती सबै चाहिँ नि मतलब केमा एउटा क्लिननेस छैन, इमान्दारी त छैन, जवाबदेही त छैन। सेनाले चुप लाग्नु हुँदैन यो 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 अवस्थामा भनेर भन्नुभयो यहाँले, होइन कसैले चुप लाग्नु हुँदैन, विशेष गरी सेनाको कुरा गर्दा सेनाले यति बेला के गर्न सक्छ के गर्न, तपाईँलाई बताएँ नि सेनामा त्यो हुती पनि छैन, त्यो जिम्मेवारी बोध छैन, त्यो जानकारी पनि छैन, र यो राष्ट्रलाई चाहिँ बचाउनु पर्छ, मै हुँ अन्तिम भन्ने कुरा ज्ञान छैन, जति हामीमा ज्ञान छ भाइ कुरो भन्नु, त्यो सेनामा ज्ञान छैन, किनभने महाराज धीरा कि जय जय भएर दाल भात तरकारी खाएर बस्या हुन् यिनीहरू, बुझ्नुभयो, अब महाराज धीरा छैनन्, महाराज धीराको जय चाहिँ सबै महाराज धीराको फोटो चाहिँ निकाले, अब कसको जय जो चाहिँ नि मतलब के भन्छ रक्षामन्त्री हुन्छ जो प्रधानमन्त्री त्यसको जय भनेको छ, रक्षामन्त्री र प्रधानमन्त्री को छन्, देशद्रोही छन्। किन देशद्रोही भन्ने यो शब्द प्रयोग गर्नु हो, देशद्रोही किन भन्नु भन्नुहोस् त, देशद्रोह गर्नेलाई देशद्रोही भन्नु पर्यो, जस्तो के केमा देशद्रोह, अब तपाईँको देशद्रोही तपाईँको भन्नलाई मैले किन भ्रष्टहरू यिनीहरू, देशको चाहिँ नि मतलब उन्नति छैन, समृद्ध नेपाल र शान्ति नेपाली चाहिँ दुई वर्ष बनाउँछु भनेर चाहिँ भन्ने ओलीले 3.5-4 वर्ष राज्य गर्दा कुन चाहिँ नि शान्ति ल्याए कुन चाहिँ समृद्धि ल्याए, उल्टो ओम्नीको पैसा खाए, ओम्नीबाट चाहिँ 1,24,00,00,000 के अरे उसले भानुभक्तले चाहिँ खाएको कुरा लेखा समितिले पोइन्ट आउट गरेर चाहिँ नि कार्यवाहीमा पठाएको छ, त्यो कार्यवाही भएको छैन, तपाईँको चाहिँ नि वाइड बडीका चाहिँ नि मतलब त्यत्र चाहिँ नि मतलब रकमहरू कहाँ गए, 24 अरब रुपियाँ अहिले चाहिँ तपाईँको चाहिँ नि के अरे नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष हो, ऋणको ब्याज तिर्न सकेका छैनन्, तपाईँको चाहिँ नि के अरे यति समूहलाई सारा जमिन सारा सम्पत्ति बाँड्या बाँडै छन्, अनि भन्नुहोस् त यी देशद्रोही नभए को हो त, देशका सेवक हुन् नि, ओलीको कुरा गर्नुभयो होइन, यता अहिलेका प्रधानमन्त्री र रक्षामन्त्रीको सन्दर्भमा जे बोलिरहनु भएको थियो नि देशद्रोही भनेर, उहाँहरूका सन्दर्भमा यहाँको बुझ्नु होइन, अब अहिलेको चाहिँ तपाईँको अहिले रक्षामन्त्री नै शेरबहादुर देउवा हो, अरू खै के गर्ने भन्नुहोस् त, शेरबहादुर देउवा को हो तपाईँलाई थाहा छ, कहाँबाट परिचालित छ त्यो तपाईँलाई थाहा छ, शेरबहादुर देउवाको चाहिँ 40 वर्ष अगाडि हैसियत के थियो त्यो तपाईँलाई थाहा छ, अहिले के छ त्यो पनि तपाईँलाई थाहा छ, अनि एक देशका सेवक हुन् ल, बताउनुहोस् मलाई, बताइरहनु पर्छ मैले केही बताइदिनुहोस् त, के बताउनु ल भन्नु, 40 वर्ष अगाडिको 40 वर्ष अगाडि शेरबहादुर देउवा मतलब के बिहानी बेलुका भात खान नसक्ने अवस्था थियो, कुरो भन्नुभयो, कुनै दिन उनलाई मैले मतलब के भनेदेखि लन्डनमा भेट्दा लन्डनमा चाहिँ तपाईँको हप्ताको चाहिँ नि मतलब 30 पाउन्ड त्यो उसबाट के अरे बिबिसीबाट चाहिँ नि पारिश्रमिक लिएर एउटा सोफा सुतेर काम गरेको थिएँ, अब उनले त भन्दा त कुन कुन युनिभर्सिटीमा पढ्न गए भन्छन्, मैले भेट्दा उनी चाहिँ नि साधारण त्यो मणि राणा भन्ने हुनुहुन्थ्यो बिबिसीको त्यहाँ सम्पादक प्रमुख नेपाली प्रमुख, उहाँको एउटा कोठाको सानो एउटा टेबुलमा उहाँले चाहिँ त्यो न्युजसम्म बनाउने उहाँलाई काम दिएको थियो, त्यो पनि शेरबहादुरजीले भात खाना पाएन भनेर दिएको छ, त्यो मलाई मणि राणाले मलाई भने भन्नु, अनि के हैसियत भन्ने कुरा के भन्यो त्यहाँ भन्दा डडेलधुराबाट आएर काठमाडौँमा तपाईँको चाहिँ नि त्यो त त्यो उहाँले गरेको सङ्घर्ष पछि सङ्घर्षको कुरा हो नि त होइन, त्यति बेला उहाँ तपाईँले भन्नुभयो बिबिसीमा एउटा न्युजको के जे काम गर्नुहुन्थ्यो त्यो त्यो सङ्घर्ष होइन, त्यो के हैसियत बताइदिए, सङ्घर्षसम्म मतलब भएन नि, हिजोको सङ्घर्ष ल भयो उहाँले त्यो लेभलका मान्छे यो लेभलमा आउन सक्दैन तपाईँले तपाईँ उहाँकै फेभर होइन फेभर होइन मैले कुरा गरिनँ, त्यो लेभलको मान्छे यो लेभलमा आउनु हुँदैन भन्ने हो, लेभलमा आउनु हुँदैन, पैसा कमाउनु हुँदैन, लेभलमा नआउनु भने होइन, राष्ट्र बेच्नु भएन, कर्णाली बेच्नु भएन,
महाकाली बेच्नु भएन, उद्योग धन्दा बेच्नु भएन, उमेश श्रेष्ठ जस्तो चाहिँ म त के भने माफियालाई ल्याएर मन्त्री बनाउनु भएन, कति कुरा तपाईँ मबाट उकल्न लाउनुहुन्छ भन्नुहोस्। तपाईँले देखि सुनिहाल्नुभयो के अरे यो बतास अर्गनाइजेसनको सल्लाहकारमा आरजु देउरा छिन् भन्ने कुरा 5 दिन अगाडिसम्म तपाईँको वेबसाइटमा छ, अहिले वेबसाइट तपाईँ हेर्न सक्नुहुन्छ। त्यही आज चाहिँ मतलब के भने के अरे बतास समूहले सारा देशको सम्पदा सिद्ध्याएको रहेछ। तपाईँले त पढिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ नि, पाटनको चाहिँ तपाईँको सङ्ग्रहालयको चाहिँ नि कबल 24 कबलदेखि लिएर नाराहिटी चाहिँ दरबारभित्रको चाहिँ तपाईँको चाहिँ बङ्करसम्म बेचिएछ। कसलाई दिएछ? माफियालाई दिएछ। उहाँ तपाईँको सत्यनारायण मन्दिर टङ्गालको कहाँ छैन तपाईँको चाहिँ नि अहिले चाहिँ त कतिवटा नाउँ लिउँ, एउटा नाउँ लिने हो र दुईवटा नाउँ लिने हो र तपाईँले पाँच दस मिनट पन्ध्र मिनटको चाहिँ मसँग कुरामा साराका सारा मतलब के अरे लिन सक्नुहुन्छ। सिम्पल कुरा, 40 वर्ष अगाडि एउटा प्यान्ट लगाउन नसक्ने र बिहान बेलुका भात खान गाह्रो भएको मान्छे डडेलधुराबाट त सामान लिएर आउँथे उनले त भने आज उनको हैसियत तपाईँ हेर्नुहोस्, चन्द्र शमशेरको पहिलो छोरो भएका छन् उनी। अहिले चन्द्र शमशेर धनी राणामा भीमशर जो होइन नि, फेरि देव शमशेर पनि होइन, मोहन शमशेर पनि होइन, नेपालको धनी राणामा प्राइम मिनिस्टरमा चन्द्र शमशेर, मैले चन्द्र शमशेर नाम त्यस कारण लिएको, त्यो चन्द्र शमशेर जेठ छोरो भएको छन् उनीहरूले, कहाँ ल्याए पैसा ल बताउनुहोस् मलाई। हुन्छ, आजका लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हस्।